सुक्खा भइराछ ल छिटो ल लगाउ लगाउ छिटो लु है आज वर्ल्ड एनवायरनमेन्ट डे मनाएको आज ह्याप्पी वर्ल्ड एनवायरनमेन्ट डे छिटो यार अब यहाँ जमिन मालिक पानी त माटो लगाऊ हेल्प गर उहिलाई लगाऊ लगाऊ छुँदा हुन्छ माटो चुवा तिमीहरू रुख्नु भोलि खानु पाउँछ हातले लाउनु पर्छ हातले नै होस् न अन्त वेलकम ब्याक टु आवर युट्युब च्यानल. आज के गर्छ नव गेल्बो भन किन प्लान रोप्छ आज हामी वर्ल्ड इन्भाइरोमेन्टल डे हो भन वर्ल्ड इन्भाइरो ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे सबैलाई भन अन्त आज चाहिँ हामी बिरुवाहरू रोप्ने भनेर चाहिँ तनसङ मनसङ भएको पानी भर्खर उग्रेको छ अन्त यहाँनिर चाहिँ हाम्रो चाहिँ उयो फाम्बलको स्याप्लिङहरू अग्लो अग्लो भइरहेको छ त्यो रोप्ने अनि त्यहाँनिर अलिअलि के जाति छ काँक्राहरू के छ त्योहरू रोप्ने पछौटे काँक्रा छ कि त्यो पनि रोप्नुपर्छ अनि फाम्फलको स्याप्लिङ रोप्नुपर्छ. अरू के रोप्नु थियो त्यति रोपौँ आज भ्याउँदैन त नि अरू बेलामा हामी त के डेली रोपिरहने रहने मान्छे हो नरोपेको दिनै त हुँदैन लु बिरुवा भएको होइन भाइ डान्स गर जस्तो गरे अरे यहाँभित्र बिरुवा छ बिरुवा चाहिँ उपर रानीलाई निकाल्दो रहेन थुप्रो छ त रानीलाई लास्ट इयर लगाएको है लास्ट इयर त के अस्ति अस्ति खाएर लगाएको त्यसमा होइन भाइ त्यसमा त काँक्रा पो लगाउनु त्यो त हामीले त्यतिकै बोक्नुपर्छ आम्बो कति अग्लो अग्लो भएछ नि दुईवटा दुईवटा चाहिँ राखिदिनु भन्दै त्यो जेजेले कता रोप्छ अरे तिनवटा अलिक भिगोरी भिगो निकाल न चारवटा क्या दामी आएको निरला ए ज्याक फ्रुटको यो हो अस्ति एउटा थियो नि यहाँ तल रोपिदिइरहेको छु मैले हुन्छ कि हुँदैन एउटा मात्रै रहेछ मैले पनि एउटा माथि भेटेको थिएँ यहाँ चाहिँ केटलिया त छ नि थाहा छ है तिनवटा मात्रै एउटा झरेछ केटलिया हो यो पनि फुल्यो नि यति भए पनि यहाँतिर पनि छ नि नेक्स्ट इयर फुल्छ होला यहाँनिर चाहिँ काँक्राको बिजन छ यो पनि लैजाउँ ल पछौटे काँक्रा रोप्नुपर्छ यसमा लाउनु होइन पछौटे काँक्रा रोप्नुपर्छ यो चाहिँ नभएको यो बोका लु आऊ छिटो काँक्राको बिजन चाहिँ नभएको अल्बले बोक्छ है छिटो छिटो अरू ठाउँ रोपौँ ल यति चाहिँ अहिले पटमा पनि रोप्नु नभएको अल्ब काँक्राको बिउ कहाँ लाने तल लगेर रोप्नुपर्छ बोक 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 ठुलो पो हुनु अरे त्यति बोक्न बोक्नु सक्दिनँ त भन्नै हुँदैन एभाकाडो पुरा फल्छ मान्छेहरू घर छेउतिर अँ रोपिराखेको हुन्छ कि खासमा त चार पाँच वर्षमा फलिहाल्छ नि त मल भएको ठाउँमा त डल्लै बोक्ने आँट्यौ त तिमीले एक गाँठ यता खर्का हेर खै खेत पुग्यो अब खेत अहिले भर्खरै भएको अस्ति मैले अति बाला टिप्नु भने आएको रहेन रहेछ छिटो हिँड्न सुन्तल भए दम्मी हुन्थ्यो छिटो छिटो हिँड्न ला हौ बजराले झोडाइदे एउटा दुई वर्ष भयो है नभएको पो यो रोपेको हामीले कोरोना कालमा रोपेको हो कोरोना भएको बेलामा 2020 हो यो त खासमा नेक्स्ट इयरदेखि त फल्नु थाल्छ नि अलिक मल लगाउनुपर्छ हो दामी भएको छ राम्रो भएको छ अब अरू हेल्प हेल्प
ला भरे त फेरि यसले त खाइदिन्छ नि माकुराहरुले त मोनार्क बटरफ्लाई हो यो चाहिँ दिस इज मोनार्क बटरफ्लाई कस्तो अल्झाउने पार्दछ नि माकुराको झालले अनि तिनीहरु अब हुन्छ अब उनीहरुको उही त्यही हो शिकार गर्ने तरिका त्यही हो माकुराको र बेरिरहेको छ त उड्नु सकेको छैन बेरिरहेछ छिक छिक फ्रेन्डलाको हातमा त्यसै त आउँछ बटरफ्लाई है उयो होला ऊ खाएर ऊ हो त्यसरी यिनीहरूले गर्दो रहेछ माकुराहरूले नाले नि त्यसलाई उयो बेरिरहेको छ जालले राम्रो छ डराइरहेको होला बिचरा मर्छ भनेर आजु मलाई कस्तो दामी बटरफ्लाई देखेको थिएँ अस्ति मैले है क्यामेरा लगेर फोटो खिच्नु पर्ने रहेछ छिटो न यहाँ खरौँ न यहीँ गरेर ल यहाँ ल यहाँ सिबी टिप्नु पर्ने भयो अन्त नभइगाल्बो बोलिनु जान्छ अहिले कच्चा लिएर आएको नभइगाल्बो हाम्रो गुड बोय छ जब नभइगाल्बो लियो त ठुलो सिल्भरको बोल ल्याउनु ल आँट्दैन ल गुड बोय आओस् न अन्त ढुङ्गालाई माटोको भर भन्छ माटोलाई लुट्नु बगाल लोक पिहार त्यहाँ प्लान्ट रोप ठ्याप्पै लगेर वा पिङ्की आइसक्रिम अन्त कसरी पिङ्की आइसक्रिम लगाएँ वहीँ वहीँ लगा न वहाँ वेस्टमा लगाएँ पिङ्की आइसक्रिमलाई नबगाल्नु यतापट्टि फर्क क्यामेरापट्टि फर्क नबगाल्नु आनीको टाउकोमा खन्छ है नाना डरसरी सुक्खा भइरहेको छ लु छिटो ल लगाऊ लगाऊ छिटो लु है ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे छिटो नि यहाँ रोपिहाल्नु जमिन मालिक पानी जाऊ माटो लगाऊ हेल्प गर उहीलाई लगाऊ लगाऊ छुँदा हुन्छ माटो चुवा तिमीहरू ढुङ्गा भोलि खानु पाउँछ हातले लाउनुपर्छ हातले नै होस् न अन्त ए दिदी हाम्रो देश आफ्नो देश कि मिट्टी भन मिट्टी कि खुसबु भन यता देखाउन नबगाल बोल देखाएन अन्त यता प्लान्टलाई त अन्त हातले पनि गर न ढ्याप ढ्याप हातले पनि गर खुट्टाले मात्रै होइन हातले गर्नुपर्छ भेरी नाइस म चाहिँ आइसक्रिम गएको फेरि फेरि आइसक्रिम खानु गएको आदि छिटो काम गर्नु छिटो छिटो बच्चा नि तपाईँ पक्रिन्न म खेल्न जान्छु हुन्छ आइहाल्छ न बेसी खाँदैन त्यस्तोहरू यसले खन्छ उयो निधारमा उयसमा लाग्छ शर्मे लग जाएगा उयोलाई दिनु हात उयो गर्छ यसले आमा आमा आमाबाट आएको नानी बिस्तारै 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 खोइ उसको बिहान दाना दाना देखाउन दाना नानीको मात्र यस्तो गर औ के जे उनी काटिवरी उसमा लगाइदेऊ ल त्यसलाई माछिबाट छेलिदेऊ ल यसलाई
इसको रोप लिया, पौधा लगा लिया, अच्छा से लाया लगाया पौधा। चलो क्यों चाहिए सीढ़ी, लो चलो काकड़ा रोपेंगे, चलो राम्रोसँग टिप्नुपर्छ ल दुई हातले, अँ लामो लामो, अँ बेसी सानो सानो टिप्नु हुँदैन, ठुल्ठुलो छिपेको छिपेको टिप्नुपर्छ ल, अँ ठुल्ठुलो टिप्नुपर्छ, मोटो मोटो टिप्दैछु, अँ मोटो मोटो टिप्नुपर्छ, सानो सानो छोड्नुपर्छ, फेरि त्यो मोटो मोटो हुन्छ नि त, कति भयो देखा त बोल्न, यस्तो निचे गर न, लु देख उयो गर गर त, यतापट्टितिर ऊ यहाँ त छ त ठुलो धुप्पी रहेछ यो रहराले बेरेर, कटुसको मल दामी रहेछ यहाँ नि, खै बिउ ल्याएको छैन नि, म ल्याउँछु ल, नभएकोबेल चाहिँ सिमी टिप्दै अन्त सक्ने सक्ने डर न, अहिले हामी गर्छौँ नि सक्ने सक्ने गर्नु, हामी गरिहाल्छु टिपिहाल्छु, यो चाहिँ यो केरा चाहिँ उयो गर्नुपर्ने उखाल्नु पर्ने हामीलाई बिच्चामा राखेर, यो त राम्रो खालको केरा होइन, यो त अगाडि पट्यो नभएकोले कता हेरेको, यो अम्बक भनेको यो आउन छेउ नभएकोमा पनि ला ला झन्डै पिक्तुङ गए ल, माथि जा बस घर जा, घरमा गएर बस्नु ल, ल हातखुट्टा धुनै राम्रोसँगले हातखुट्टा, भाइ पनि हेर्नु ल, प्याज पनि छ पो त भाइ खासमा, बटुलेर लगेको छैन, 27 रुपियाँ केजी भन्दैछ प्याज, हरियो मजाको आएको थियो, पर्दैन खास भएर मल भर्खर बित्दैछ, काँक्रा रोप्नुपर्छ यहाँ, अब पछौटे हुन्छ नि भोलि पर्सि, सेप्टेम्बर अक्टोबर हुन्छ नि, दसैँ हुन्छ है, कहाँको सिक्टिङमा अक्टोबर अब भइहाल्छ नि, अब जुन होइन अगस्तमा फलिहाल्छ नि, फल्दैन क्या, अँ अगस्ततिर फल्छ, कहाँ यस्तो कुरा हो, त्यस्तो ढिलो त फल्दैन नि, उयो त काँक्रा त भयो, यति त कति हो, कति कति हुन्छ हुन्छ, झार पनि कति हुन्छ हुन्छ कि, अलिक खुट्टै राम्रो, अलिकति छेउछेउमा अरू उयो के अरे सानो सानो थाङ्रा पनि दिनुपर्थ्यो, यो थाङ्रा यता ल्याउनु पर्छ नि ल, यो थाङ्रालाई फाइनली रोपिसक्यौँ, अब कता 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 गरेर काँक्रा पनि रोपिदिइहाल्यो, अब चाहिँ घरमा जानुपर्छ, भयो आजको लागि चाहिँ यतिमै हेरेँ ल, हस् त आजलाई चाहिँ यतिमै हो नि त, जुन 5 तारिक हो नि त, तर बिरुवा रोप्ने दिन त्यस्तै हुनु पऱ्यो नि है, टट्टेल पुर घाम लाग्यो भने त कहाँ बिरुवा हुन्छ त, हस् त आजलाई चाहिँ यतिमै, अर्को ब्लगमा भेटौँला, बाई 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 सबैलाई, मेरो त अनुहारहरू पनि कुनै कस्तो भइरहेको छ, बाग्लाग बोक्लुक्क फुलेछ नि, बारुलाली चिली होला, बारुलाली चिली भएन, केही भएको छैन, अब चिया खाएर मात्रै घाँसमा जानुपर्छ ल, बाई बाई अगेन इन न्यू भिडियो, रनीलाल चाहिँ हिजो मात्रै आएको होइन त, हिजो मात्रै आएको हो नि त, अन्त आज चाहिँ हामी फम्फल रोपेको यहाँनिर हो, एभोकाडोज रोपेको, अन्त यिनीहरू कति दिन छुट्टी छ र 20 लाग्छ है, 20 जुनमा लाग्छ नि, त्यति बेला फेरि नभइहाल्बर यो चाहिँ जाइहाल्छ हो, त्यहाँदेखि अन्त फेरि भनेर त्यहाँदेखि फेरि यति जेल चाहिँ अब हामी कन्टिन्यू भिडियो बनाउँछौँ अन्त अपलोड गर्छौँ, रनिला पनि नभइहाल्बसँगै हो हामी, अन्त आज फर्स्ट डे हो,
Bye. Thank you.